अब उपचार नपाए मरिन्छ भन्ने पनि हुन्छ, मर्छु जस्तो नि लाग्छ। 60 वर्षकी वृद्ध सासूले मृगौला दिन्छु भन्नुहुन्छ, तर अस्पतालमा लाग्ने खर्च तिर्ने पैसा छैन। मैले दिन्छु, मैले मिलेसम्म मैले दिन्छु, बुहारी हो मेरो, मैले दिन्छु, मिल्न पर्यो मैले दिन्छु, जसरी भए पनि हामीले बचाउन पर्यो। म त बुढी भएँ, मलाई त बरु केही छैन, मेरो बुहारीलाई बचाउन चाहन्छु मैले। त्यही दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, खुसी बिस्तारै आउँछ, तर दुःख अपरझट भनेको यही होला सायद। गुल्मी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 छापटोला निवासी पार्वती विकको परिवार सुखको लागि सङ्घर्ष गर्दै थियो। 81 आइपरेको वज्रपातले सारा सपना चकनाचुर बनाइदियो। लकडाउनले विदेशमा रहेका श्रीमानको रोजगारी गुम्यो। गाउँमा श्रीमतीको मृगौला। यिनी बच्चाहरूलाई देख्दै आँसु आउँछ, के गर्ने। रात रोएर बसिराख्नु, हामी छोराछोरी रोएका छन् सबैले। अबुरका आमा बाबुले मम्मी भन्दा पनि यिनलाई कस्तो हुँदो होला, पिर मान्छन्, उहाँ घर बसिएछ। छोरो पनि पुरा नभइकन आयो, लकडाउनले त्यस्तै भएर आएको, दुःख भएर के गर्नु। 34 वर्षकी पार्वती विकको शरीर दिनदिनै गल्दै गएको छ। उनको दुवै मृगौलाले काम गर्दैन, उपचार गर्ने पैसा छैन। यो पीडादायी जीवन बाँच्नुभन्दा मर्न पाए हुन्थ्यो भन्ने लाग्छ पार्वतीलाई। कहिलेकाहीँ मर्न मन पनि लाग्छ। त्यस्तो कुरा नगर्नुहोस्, मर्ने कुरा नगर्नु, सब ठिक हुन्छ। धेरैले हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँलाई केही सपोर्ट गर्नुहुनेछ। कतैबाट केही सहयोग आएको छ? नै आएन। 60 वर्षकी सासू रामकला विक बुहारीलाई मृगौला दिन तयार हुनुहुन्छ, तर आफ्नो शरीरको मृगौला झिक्ने र बुहारीको शरीरमा लगाइदिने अस्पताललाई तिर्ने पैसा छैन यो परिवारमा। सबभन्दा अप्ठ्यारो रोग हो के अरे, अब के गरौँ। कमाउँला, राम्रो भएर बसौँला भन्ने थियो। यिनका अहिले यस्तो भयो। सबभन्दा ठुलो रोग हो, रोगले यस्तो गरा। अहिले उनी डायलासिसको भरमा बाँचिरहेकी छन्। डायलासिस गर्दा लाग्ने पैसा वडा कार्यालयले व्यवस्था गरिदिएको छ। सामाजिक, सभ्य अनि अनुशासित छविलाल विकको घर परिवार यतिखेर आर्थिक सङ्कटले विचलित परेको छ। उक्त विचल्लीमा हामी रेसुङ्गा नगरपालिका र वडा नम्बर 8 को वडा कार्यालयले पनि आर्थिक सहयोग गरिरहेका छौँ। डायलासिस गर्न बुटोल जानुपर्छ। त्यही बुटोल जाने गाडी भाडा, खाने खर्च र रगत किन्ने पैसासम्म छैन यो विक परिवारसँग। तपाईँ बुटोल बस्नुहुन्थ्यो, कहिले आउनुभयो गुल्मी? म बिहिबार आएको, अनि भोलि आइतबार जाने हो। अब गाडी किराया छैन, त्यस्तै दुःख छ। गाडी भाडा पनि छैन? हजुर, छैन। ठिक छ, म तपाईँलाई 5000 रुपियाँ दिन्छु। 5000 तपाईँले गाडी भाडा छैन भन्नुभयो, लाउनुहोस्। भोलि बुटोल जानु होला। आज म यो दुःख सुनेपछि यो परिवारलाई भेट्न घरमै आएको छु। बाँकी यो भिडियोमा। नमस्ते। नमस्ते। तपाईँको नाम? पार्वती। पार्वती? पार्वती विश्वकर्मा। पार्वती विश्वकर्मा। हजुर। तपाईँलाई के भएको छ? तपाईँलाई किडनी फेल भयो। किडनी फेल भएको छ? हजुर। कति वर्षको हुनुभयो? 36 वर्ष, 34 वर्ष। 34 वर्षको हुनुभयो? हजुर। घरमा को हुनुहुन्छ नि? नानी बाबु अनि बुढो। भनेपछि श्रीमान? श्रीमान अनि दुईटा नानी बाबु र तपाईँ? हजुर। तपाईँ के गर्नुहुन्छ? श्रीमानले तपाईँले के गर्नुहुन्छ? के गर्ने, घर बाख्रा पाल्ने, घाँस काट्ने। कहिले थाहा पाउनुभयो म बिरामी छु, मेरो किडनी फेल भएको छ भनेर? कार्तिकको 6-7 गते थाहा भएको। 81 पहिला त त्यस्तो केही पनि भएन, अनि खोकी लाग्ने, सास बढ्ने भयो। हजुर। अनि 81 बुटोल गरेर चेक गर्दा यस्तो छ भन। अनि अब अपरेसन गर्नुपर्छ? अपरेसन गर्नु। पैसा कति लाग्छ भन्नुभएको छ?
पैसा लाग्छ होला नि टन्नै सर थुप्रै। कति लाग्छ भन्नुभएको छ? खै कति लाग्छ अझै त त्यति मलाई केही थाहै छैन। अब थुप्रै लाग्छ भन्छन्। अब तपाईँसँग छैन पैसा? पैसा छैन अहिले त छैन भनौँ। अब त्यत्रो थोरैले नहुने हो। अब थुप्रै लाग्छ भन्छन्। अब अहिले त्यही डायलिसिस छ। अब भएको पैसा सबै पहिल्यै सिद्धियो। अब अहिले अब कमाउने पनि घरमै आएर बसेछन्। अब छैन नि पैसा त। अब पैसालाई गाह्रै छ अहिले। नानी बाबुलाई नि त्यस्तै छ, गाह्रो छ पढ्न। अब पढाइको बेलामा मै बिमारी भएँ, उनीहरूलाई दुःख पाहन्। अब त्यस्तै छ। सम्पत्ति कति छ? सम्पत्ति छैन सर धेरै। अब अलिअलि भएको पैसा सबै सक्नुभयो? अलिअलि भएको सकियो। अब 3 महिना भयो बिमारी भएको। अब पुरै सकियो। छैन अब कमाउने मान्छे नि घरै आयो। अब छैन, अब कमाइ पनि छैन, केही पनि छैन। अब त्यही बुटोल जाने आउने पनि अब हुन्न। डायलिसिस गर्न नि उहीँ बस्नुपर्छ। अब अहिले त भाडामा बसे, भाइकोमा बसे। अब सधैँभरि भाइकोमा पनि कति बसिरहने हो, गाह्रो हुन्छ होला। समस्या छ, दुःखै छ। त्यसो कसैले हुन्छ नि अब किडनी म दिन्छु भन्ने त्यस्तो कोही भेट्नु भएको छ? खै अब सासू आमाले दिन्छु भन्नुभएको अरे। दिन्छु भन्नुभएको छ? साह्रै दुःख रहेछ है। अब दुःखै छ भनौँ। घर धान्नै गाह्रो भएको बेलामा यस्तो बिरामी हुँदाखेरि पिर नगर्नुहोस्। अब यति बेला धेरैले हेर्दै हुनुहुन्छ। तपाईँको दुःख देखिसकेपछि केही सपोर्ट पक्कै पनि गर्नुहुनेछ सबैले। म पनि मेरो दुःख देखेर, मेरो सबै देखेर सबैले सहयोग गर्नुहुन्छ होला भन्न चाहन्छु। कहिलेकाहीँ मर्न मन पनि लाग्छ। त्यस्तो कुरा नगर्नुहोस्, मर्ने कुरा नगर्नुहोस्। अब ठिक हुन्छ। धेरैले हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँलाई केही सपोर्ट गर्नुहुनेछ। कतैबाट केही सहयोग आएको छ? नै आएन, अझैसम्म आएन। के भन्नुहुन्छ श्रीमानले? के भन्ने हो अब, त्यही अब मिलेसम्म आमाको मेरो जसको मिल्छ अब सहयोग पाएसम्म फेरम भन्नुहुन्छ कि। तपाईँ बुटोल बस्नुहुन्थ्यो, कहिले आउनुभयो गुल्मी? म बिहिबार आएको, अनि भोलि आइतबार जाने हो। अब गाडी किराया छैन, त्यस्तै दुःख छ। गाडी भाडा पनि छैन? हजुर छैन। ठिक छ, म तपाईँलाई 5000 रुपियाँ दिन्छु। हजुर। गोपी अधिकारी र उहाँको छोरी ज्वाइँ अमेरिकाबाट पठाउनु भएको थियो। मोहनजी जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनु होला भन्नुभएको थियो। 5000 तपाईँले गाडी भाडा छैन भन्नुभयो। लाउनुहोस्, भोलि बुटोल जानु होला। यसले हुने त केही पनि होइन। हजुर। त्यही पनि तपाईँले गाडी किराया नै छैन भन्नुभयो। हजुर। ठिक छ, पिर नगर्नुहोस्। अब सब ठिक हुन्छ। अब केही छैन सर। अब सबै दुःख छ। अब अहिलेको लागि त साह्रै दुःख छ। खाना उर्न, अब जान आउन गाडी किरायालाई बस्नै गाह्रो छ। अब सबैले हर ठाउँ बस्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेमा बाँच्छु कि भन्ने पनि हुन्छ नि। बेला बेलामा त्यस्तै हो। अब उपचार नपाए मरिन्छ भन्ने पनि हुन्छ। मर्छु जस्तो नि लाग्छ। सब ठिक हुन्छ, पिर नगर्नुहोस्। मरिन्न, बाँचिन्छ। अनि कतैबाट के छ, ओडाबाट कतैबाट केही सपोर्टहरू सहयोगहरू केही पाउनु भएको छ? त्यही डायलिसिस फ्री भयो के अरे। अब अरू त लाग्छ, औषधिहरूको लाग्छ, ब्लडहरूको सबैको लाग्छ। खाना उर्न, जान आउन, अब यताउता सबै लाग्छ नि सर। अब केले गर्ने? अब 1 दिनको होइन, 2 दिनको होइन, अब धेरै दिनको गाह्रो हुन्छ। ठिक छ, हामी अन्तिममा छौँ। के भन्नुहुन्छ? यति बेला तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ। अब के भनौँ, सबैलाई मसँग हजुरलाई सबभन्दा हजुरलाई धन्यवाद दिन चाहन्छु। सबै देख्ने सुन्नेहरूलाई बचाइदिनुहोस् भनेर भन्न चाहन्छु। आमा नमस्ते। तपाईँको नाम? मेरो रामकला विश्वकर्मा। रामकला विश्वकर्मा। तपाईँ उहाँको सासू?
हजुर म सासू तपाईँले मेरो लागि दिन्छु भन्नुभएको रहेछ है मिल्यो भने मैले मिल्यो भने मैले दिन्छु म दिन बसेको छु तपाईँ यति बुढी हुनुभयो कति वर्ष हुनुभयो तपाईँ म 60 भएन मैले मेरो बुहारीलाई बचाउनलाई मैले दिन्छु अनि घरको आर्थिक अवस्था कस्तो छ नि तपाईँको घरको त अब ठिकै छ भनौँ अब के भन्ने र त्यस्तै छ ठिकै छ उहाँले भन्नुभयो कि बुटुलबाट हिजो आएको जानुको लागि गाडी भाडा पनि छैन भन्नुहुन्छ हो त अब कहाँ हुने त अब भएको पैसा सकियो भन्नुहुन्छ भएको पैसा सबै सकियो अब के गरौँ अब बचाउँ कि भनेर हो के यसरी हुन्छ बचाउँ सबैको उसले सब पाम मैले दिन्छु कित्ने मिलेसम्म मैले दिन्छु भनेको छु सबैको उहाँको बच्चा कति छन् 2टा छन् साना छन् है साना छन् कति वर्षका छन् एउटा 13 को छ के एउटा 4 मलाई चाहिँ ठिक छ अब यत्रो धेरैले हेर्दै हुनुहुन्छ पक्कै पनि केही सपोर्ट गर्नुहुनेछ तपाईँको बुहारीलाई बचाउनको लागि हजुर हामी अन्तिममा छौँ के भन्नुहुन्छ नि धेरैले हेर्दै हुनुहुन्छ त्यो बेला अन्तिममा त सबैको सबै पाम मैले दिन्छु कित्ने सकेसम्म हामीले बचाऊँ भन्ने आशा छ सबैबाट सबै पाऊँ भन्ने आशा छ मैले दिन्छु मैले मिलेसम्म मैले दिन्छु बुहारी हो मेरो मैले दिन्छु मिल्न पर्यो मैले दिन्छु जसरी भए पनि हामीले बचाउन पर्यो म त बुढी भएँ मलाई त बरु केही छैन मेरो बुहारीलाई बचाउन चाहन्छु मैले त्यही हो ठिक छ आमा हुन्छ पिर नगर्नुहोस् हजुर सब ठिक हुन्छ है हजुर हामीले धेरै रोएर बसिरहेको हामी नरहनुहोस् सब ठिक हुन्छ पिर नगर्नुहोस् यिनी बच्चाहरूलाई देख्दाखेरि आँसु आउँछ के गर्ने छोराको मुखेर छोरालाई ठिक लाग्यो नाना यो बिमारी त बिमारी त भयो के गर्नु यसरी आने सबैबाट बचाऊँ भन्ने छ र मैले दिन्छु मैले मिलेसम्म दिन्छु ठिक छ अब नरहनुहोस् सब ठिक हुन्छ तपाईँको बुहारीलाई छिट्टै सन्चो भएको देख्न पाइयोस् है धेरैले सहयोग गर्नुहुनेछ म सबैलाई अपिल पनि गर्छु सबैले सहयोग गरिदिनु होला सबैले सहयोग गर्नु मेरो छिटोभन्दा छिटो सन्चो गराउनु भए हुँदो भन्ने आशा छ दिदी तपाईँको छोराछोरीले के भन्छ तपाईँलाई के भन्ने अब बिचल्ली छ छोरछोरीको अब आफू यस्तो भइहाल्यो ठिक छ पिर नगर्नुहोस् है हस् आमा अहिले जान्छौँ सकेसम्म चाँडैभन्दा चाँडै गर्न भाबार सन्चो हुँदो भन्ने आशा छ हामीलाई पनि सकेसम्म चाँडै जा बिमारीलाई सन्चो गराउनु भए हामी त्यसै राम्रो हुन्थ्यो के गरौँ रात रोएर बसिराख्नु हामी छोराछोरी रोएका छन् सबैले अबुरका आमा बाबुले मम्मी भन्दा पनि यिनलाई कस्तो हुँदो होला पिर मान्छन् उहाँ घर बसिएछ छोरो पनि पुरा नभइकन आयो लकडाउनले त्यस्तै भएर आएको दुःख भएर के गरौँ बनाए पनि ऋण छन् घर बनाइहाल्यो ऋणमा अहिले बिमारी यस्तो भएपछि कसरी के गर्ने घरमा साह्रै दुःख भएको छ अहिले घर बनाएको ऋण तिर्न अझै बाँकी छ तिर्न अझै अब बास बनाएपछि यसो गरौँला उसो गरौँला भन्ने भयो क्या एउटा अब यस्तो बिमारी भएपछि के गर्ने त्यहाँ त्यत्तिकै छ ऋण घरको पनि के गर्ने अब सबभन्दा अक्तिर रोग हुन्छ के अरे अब के गरौँ कमाउँला राम्रो भएर बसौँला भन्ने थियो यिनका अहिले यस्तो भयो सबभन्दा ठुलो रोग हुन्छ रोगले यस्तो गरा के गर्नु ठिक छ हुन्छ फिट नगर्नुहोस् है केही सहयोग आयो भने हामी छिटो लिएर आउनेछौँ तपाईँको नम्बर दिनुहोस् न भनिदिनुहोस् न कसैले तपाईँलाई सिधै फोन गर्न चाहनुभयो भने छिटोभन्दा छिटो गर्नु पायो तपाईँको नम्बर भनिदिनुहोस् त 98 473 39 763
98 473 39 763 यो नम्बरमा फोन गरेर तपाईँलाई सिधै फोन गर्न सकिन्छ, बोल्न सकिन्छ है। हजुर। हस् हुन्छ, अहिले हामी चाहन्छौँ पिर नगर्नुहोस् है। हस् दाइ नमस्कार। नमस्कार। तपाईँको नाम? छविलाल विश्वकर्मा। जुन पार्वती दिदीको तपाईँ श्रीमान हुनुहुन्छ? हजुर। तपाईँ दुबईमा हुनुहुन्थ्यो? म पहिला 5-7 वर्ष पहिला थिएँ, अहिले है लकडाउनले गर्दा घरतिरै छु। अहिले यतै हुनुहुन्छ? यतै छु। श्रीमतीलाई यस्तो रोग लागेछ है? यस्तो रोग लाग्यो। अब घरमा अब ऋण थियो, त्यो पनि तिर्न सकिएन। 2टा छोराछोरी छन्, उनीहरूले पढ्दैछन्। अब खर्च गर्न चलाउनलाई मुस्किल छ। अब आफूले अब मजदुरी गरेर बसिन्छ, अब कसरी चल्ने हो, कसरी के गर्ने भन्ने धेरै अब टेन्सन भइरहेको छ। अब अरू हेरौँ, अब हजुरहरूको अब साथ र सहयोगले गर्दाखेरि केही आशा लागेको छ। अहिले अब घर कसरी चलाउनु भएको छ तपाईँले? अब पहिला तपाईँ कमाउनुहुन्थ्यो? घरमा अब सबै मेरै जिम्मेवारी छ। अब पहिला अब उनी थिइन्, उनले पनि अब केही यताउति काम मेलापत्ता गरेर अब चलाउँथिन्। अब त्यसले गर्दा बच्चाहरूले पनि राम्रो पढेका थिए, उनीहरूको हौसलाले गर्दाखेरि अब हामीलाई पनि अझै जस्तोसुकै काम भए पनि अब राम्रो बनाऊँ भन्ने हाम्रो एउटा उद्देश्य थियो। अब अहिले चाहिँ आउने बाटोहरू स्रोतहरू केही पनि छैन। त्यो नहुनाले गर्दाखेरि अब कसरी चल्ने होला, कसरी के गर्ने होला भन्ने अब धेरै टेन्सन पीडाहरू छन्। अब हजुरहरूको अब यो दुःख देखेर, यस्तो अब अवस्था देखेर हजुरहरूले सहयोग गरिदिनु भयो भने हामीलाई पनि केही मनका पीडाहरू पनि खुसी हुन्छन् होला जस्तो लाग्छ। अब अपरेसनको लागि पनि धेरै पैसा लाग्छ तपाईँसँग। अब घर बनाएको ऋण तिर्न बाँकी छ, सबै मैले हेरिरहेको छु, कहिले त भोकै पनि बस्नुपर्छ भन्नुभएको थियो अघि। यस्तै अवस्था छ। अब हामी गरेर दिनभर मेहनत गरेर खाने मान्छे हो। अब त्यस कारणले गर्दाखेरि अब अहिले यो बिमारी भएपछि अब कमाउन सक्ने एउटा अब केही पनि छैन। अब आफै सबै ठाउँ आफै हिँड्नुपर्छ। हिँड्दाखेरि अब घर बच्चाहरूलाई पनि अब पकाएर खाना दिनलाई अब अलिकति समस्या छ। धेरै छ पीडाहरू, टेन्सनहरू धेरै छ। अब यो के गर्नु, अब हेरौँ अब हजुरहरूको अब साथ। ठिक छ, हामी अन्तिममा छौँ। के भन्नुहुन्छ तपाईँ? धेरै हेर्दै हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने अब अहिले यस्तो मेरो श्रीमती अहिले यस्तो दुईवटै किडनी फेल हुनको कारणले गर्दा अब उसलाई कसरी बचाउने, कुन तरिकाले चल्ने भन्ने अब धेरै टेन्सन छ। हजुरहरूको सहयोग गरिदिनु भने सानो सानो सहयोग जुटाएर उसको बिमार ठिक गराउने भन्ने एउटा सबैलाई अब त्यस्तै टेन्सन छ। ठिक छ, हुन्छ, पिर नगर्नुहोस् है। हजुर। म रेसुङ्गा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष भरत बलामी। रेसुङ्गा नगरपालिका स्थायी बासिन्दा छविलाल विकको धर्मपत्नी पार्वती विकको दुवै मृगौलाले काम गर्न छोडिसकेपछि अहिले उक्त परिवार अत्यन्तै विचलित अवस्थामा छ। दर्शक महानुभावहरू, 2 सन्तानका धनी, सामाजिक, सभ्य अनि अनुशासित छविलाल विकको घर परिवार यतिखेर आर्थिक सङ्कटले विचलित परेको छ। उक्त विचल्लीमा हामी रेसुङ्गा नगरपालिका र वडा नम्बर 8 को वडा कार्यालयले पनि आर्थिक सहयोग गरिरहेका छौँ। तसर्थ उक्त परिवारलाई यहाँहरूको सहयोगी मन र सहयोगी हातहरू अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।